कांसी है कांसी हे कांसी कही तो बोलना ए मन को कुरा खोलना। कृष्णा म्यामलाई मैले त्यस्तो नराम्रो तरिकाले भन्नु खोजे होइन, उहाँलाई चाहिँ मेरो चाहिँ अब गाएको चाहिँ केही त्रुटि भेट्नु होला, केही कमी कमजोरी देख्नुभयो होला त, मलाई चाहिँ ब्याटल राउन्डबाट नकआउट राउन्डमा लानु भएन भनौँ न, बच्चादेखि नै गाइरहेको गाना यो सुनिरहेको र म चाहिँ अलिकति कन्फिडेन्स पनि थिएँ कि यो गानामा चाहिँ म नै अगाडि जान्छु र उसलाई पछि पारेर चाहिँ म चाहिँ नकआउटमा पुग्छु भन्ने थियो मनमा। अब मिस्टेक त अब हाम्रो श्रेयाजी पनि को पनि त धेरै नै मिस्टेक छ। तपाईँको टिममा चाहिँ सबैभन्दा बेस्ट को लाग्छ? मलाई मेरो चाहिँ टिममा चाहिँ बेस्ट हाम्रो चाहिँ एउटा कर्णराज गिरी भन्नुहुन्छ। मेरो एउटा सपना थियो कि तपाईँको आफ्नो जुस्ता वर्दी लगाएर अनि एउटा यहाँ देशको छ चिन्ता भन्ने गीत छ, कान्छा होइन कान्छीलाई लिन चाहन्छु भनेर तिसना म्यामले भनेपछि म त ल टाँके अब होइन के गर्ने, अनि एकदम दुःख लाग्यो, चित्तन दुख्यो होइन। फुल बुट्टे सारी सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। सिजन वानमा हाम्रो दिस सरको टिमबाट जित्नुभयो, टूमा प्रमोद सरको, ए थर्डमा चाहिँ राजु सरकोबाट हुन्छ क्या लाग्छ मलाई। अब यस्तो अडिसनको दिनमा आउनुभयो अनि एकदम निराश हुनुहुन्थ्यो क्या उहाँको, मैले अनुहारै उदेखेँ क्या, अनि कर्णजी तपाईँलाई के भयो आज एकदम आज अडिसन अनि अलिकति जोस हुनुपर्ने भनेको, अब के गर्नु सन्तोषजी अब रातभरि हस्पिटल बसेर आएको भन्नुभयो क्या, म त अलिक सक खाएँ, अब हस्पिटल बसेपछि त के भयो त भन्दा आमालाई यस्तो यस्तो छ यस्तो छ अनि दुःख लाग्यो, अन्त आफ्नो त एकदम बेस्ट मिल्ने साथीको त्यस्तो हुँदा होइन। र हिजो उहाँले पनि मेरो चाहिँ अब ब्याटल डाउन हेर्नुभएको छ अनि मम्मी धेरै दुःखी हुनुभयो किनकि अब उहाँहरूको हुन्छ नि त आमा बाउको सपना भनेको चाहिँ कुनै पनि छोरो चाहिँ पार्टिसिपेट गर्न गएपछि चाहिँ जित्दै आओस् भन्ने हुन्छ। यदि म भोटिङमा पुगेँ भए लगभग विनर चाहिँ मेरो सम्भव पनि थियो क्या, किनकि अब भोटिङ ग्राउन्डमा पुग्नु भनेको त भोटकै आधार पनि हुन्छ नि त। अब हाम्रा यत्र हुनुहुन्छ नेपाल आर्मी नेपाल प्रहरी सशस्त्र प्रहरी, अब उहाँहरूले कैलाशको शिवजी बन्देऊ त हुन्छ हुन्छ उत्यो पार्वतीलाई झिस्काइदिउँ त हुन्छ हुन्छ मानी भनी आफ्नै बनाइदिउँ त हुन्छ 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 भन्न चाहिँ नछोड है त हुन्छ हुन्छ हेरी हेरी मोरीले पुलुकै मन भयो हुरुकै। सन्तोषजी स्वागत छ। हजुर नमस्कार। अब धेरैले के भन्नुभयो भने सन्तोषजीले आम दर्शकको मन चाहिँ जित्नुभयो, कोचको मन चाहिँ जित्न सक्नु भएन भन्ने खालको कुरा आयो, के भन्नुहुन्छ यो विषयमा? अब यस्तो हो, अब दर्शकहरूले चाहिँ अब श्रोता मानवले कुन तरिकाले हेर्नुभयो होइन, उहाँलाई चाहिँ अब मेरो बारेमा चाहिँ राम्रै कमेन्ट गर्नुभएको छ, उहाँलाई चाहिँ कृष्णा म्यामलाई मैले त्यस्तो नराम्रो तरिकाले भन्नु खोजे होइन, उहाँलाई चाहिँ मेरो चाहिँ अब गाएको चाहिँ केही त्रुटि भेट्नु होला, केही कमी कमजोरी देख्नुभयो होला त, मलाई चाहिँ ब्याटल राउन्डबाट नकआउट राउन्डमा लानु भएन, यसमा अब मेरो केही कुनै गुनासो छैन, म यसमा सेटिस्फाइड छु। तपाईँको मेहनत तपाईँको परिश्रम होइन, एउटा भित्री मनबाट सोच्नु भएको थियो होला म अघिल्लो राउन्डमा जान्छु, आम दर्शक श्रोताको मन जितेको मान्छेले पक्कै पनि कोचको मन जित्नुहुन्छ भन्ने खालको कुरा थियो होला। कृष्णा म्यामसँग तपाईँको गुनासो अथवा भित्री मनमा काहीँ न काहीँ म अगाडि जान्थेँ होला भन्ने तपाईँमा लागेको हुनुपर्छ, त्यो कुरा छ कि छैन? हजुर हजुर, त किनकि अब तपाईँको यो ब्याटल राउन्डको लागि चाहिँ सङ्ग सिलेक्सन पनि अब राम्रै परेको थियो, मैले चाहिँ अब भनौँ न बच्चादेखि नै गाइरहेको गाना यो सुनिरहेको र म चाहिँ अलिकति कन्फिडेन्स पनि थिएँ कि यो गानामा चाहिँ म नै अगाडि जान्छु र उसलाई पछि पारेर चाहिँ म चाहिँ नकआउटमा पुग्छु भन्ने थियो मनमा। अब तर अब प्र्याक्टिसहरू गर्दा पनि अब मेरो चाहिँ तारिफहरू पनि गर्नुहुन्थ्यो म्यामले, अब हाम्रो एडभाइजर अब आशिष गोपाल दाले पनि राम्रै भन्नुहुन्थ्यो, तर अब तपाईँको जुन अब चाहिँ अडिसन हुने बेलामा चाहिँ अब केही अब भयो कि कमजोरी, अब मिस्टेक त अब हाम्रो श्रेयाजी पनि को पनि त धेरै नै मिस्टेक छ, मेरो पनि त मिस्टेक छ होइन, अब मिस्टेक छैन भन्दैन, मिस्टेक एक दुईवटा त भइहाल्छ, लाइभ हो, लाइभ गर्दाखेरि मिस्टेक भइहाल्छ। अब यसमा हेरेर चाहिँ अब उहाँले चाहिँ अब अगाडिको पनि पर्फर्म हेर्नुहुन्छ कि जस्तो लाग्यो मलाई, जस्तो ब्याटलमा के अरे ब्लाइन्डमा अब उहाँको त कुर्सी चारवटा घुम्यायो, मेरो एउटा घुम्यायो होइन, अनि त्यो त्यो पनि घुमेकै कारण चाहिँ त्यहाँभन्दा तपाईँलाई ब्याटलभन्दा अगाडि नलानु भएको भन्ने तपाईँलाई लागेको? हजुर, मलाई त्यस्तो लाग्यो क्या तपाईँको, किनकि अब अगाडिको ऊ हेर्दाखेरि चाहिँ जस्तो अब तपाईँको यो ब्याटलको हेर्ने हो भने त अब मैले पनि आफ्नो भिडियो हेरेँ होइन, अब होइन अलिअलि त कमजोरी छ, तर मेरोभन्दा कमजोरी चाहिँ श्रेयाजीको मैले धेरै देखेँ
तर यो प्रफर्म हेरेर चाहिँ मलाई नि लानु पर्ने थियो म्यामले, तर अब चाहिँ अब अगाडिहरूको पनि प्रफर्म अनि अब ब्लाइन्डकोदेखि लिएर विभिन्न कुरा हेर्नुपर्ने होला नि त, भोइसको एउटा नियम होला, त्यो अनुसारले चाहिँ मलाई उहाँले लानु सक्नु भएन। यसमा यसप्रति मलाई तृष्णा म्यामप्रति कुनै गुनासो छैन, उहाँले जे गर्नुभयो। धेरै जवानहरू, धेरै अधिकृतहरू जसले सशस्त्र प्रहरीबाट पनि द भोइस अफ नेपाल सिजन 3 पनि एउटा प्रतिनिधि छ भनेर गौरव गर्नुभएको थियो होला, तपाईँलाई आशा गर्नुभएको थियो होला, ती सशस्त्रका जवानहरू जसले मेरो साथी म त्यहाँ गइरहेको छु, मेरो प्रतिभा हुँदाहुँदै पनि जान नपाए पनि तपाईँ एउटा प्रतिनिधि गरेर, सशस्त्र प्रहरीको प्रतिनिधि गरेर त्यहाँ जानुभएको थियो, त्यो भएको हिसाबमा तपाईँलाई अगाडि राउन्ड नजाँदा दुःख लाग्यो कि लागेन? हजुर, त यसमा त धेरै नै दुःख लाग्यो, किनकि अब मलाई यो ठाउँसम्म आउनलाई चाहिँ मेरो सङ्गठनले मलाई ठुलो सहयोग गरेको छ, उहाँहरूकै सहयोग लिएर उहाँकै अनुमतिले नै त म यहाँसम्म पुगेको छु। यदि अनुमति नपाएको भए मैले यो सोमा चाहिँ कम्पिटिसन गर्नै पाउने थिएन। अनि र उहाँहरूले पनि अब सबैले मलाई चाहिँ राम्रै भन्नुहुन्थ्यो, राम्रै गाउँछुस् तैँले, ल राम्रो गर बाबु, यसो गर भन्नुहुन्थ्यो सिनियर हाकिमहरूले, र मैले गर्ने आफ्नो बेस्ट दिने कोसिस पनि गरेको हो, तर अब गर्दा गर्दै भएन। अब अलिकति चित्त त दुखाइ भइ नै हाल्छ, तर अब चित्त दुखाइ भयो भन्दैमा अब म्युजिकतिर नै अब तपाईँको छोड्ने कुरा नै भएन, अब गर्ने कुरा नि भएन, अब जजहरूलाई पनि नराम्रो भन्ने कुरा नि भएन, केही त्रुटि भयो होला त नि, भएन नि, केही जज कोचहरूको त्रुटि भयो होला भन्ने लाग्छ तपाईँलाई? त्यस्तो नि मैले भन्नु खोजेँ होइन, अब जजको त्रुटि कसरी भन्नु, उहाँहरू भनेको तपाईँको नेपालका एकदम टफ अब सिङ्गरहरू हुन्छ होइन, उहाँलाई चाहिँ म हृदयदेखि नै एकदम सम्मान गर्छु। उहाँहरूले गरेको जज अब होइन कुनै बेला त गल्ती पनि हुनसक्छ, अब गल्ती नै भयो चाहिँ भनेर चाहिँ अब नभन्दा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तपाईँलाई अरू कोचहरूले चाहिँ तान्ने सम्भावना हुन्थ्यो कि हुँदैन? सम्भावना त थियो अब, तर खै अब स्टिलले गर्नु भएन, अब हुन्छ नि त कुन तरिकाले गर्नु भएन, यसमा त म पनि अब सोच्नै सकिनँ क्या, तपाईँको मनमा चाहिँ अलिकति थियो अब चाहिँ एक्सेप्ट उहाँले चाहिँ स्टिल गर्नुहुन्छ कि भन्ने लगाइरहेको थियो, तर भएन। कोले चाहिँ स्टिल गर्नुहुन्छ होला? मैले चाहिँ अब मलाई चाहिँ एकदम फेभरेट लागेको चाहिँ राज सर हो, राज सरले नै अब जस्तो तपाईँको त्यहाँ अब प्र्याक्टिस गर्न जाँदाखेरि पनि राज सरले मलाई देखेपछि भेटेपछि सन्तोष जय नेपाल भन्नुहुन्थ्यो होइन, अनि खुसी लाग्थ्यो, अब म जय नेपाल खाने दर्जा त होइन, हेर्नुहोस् अब आफू सिपाही होइन, त्यही पनि त्यसरी भन्नुहुन्थ्यो, अनि मलाई खुसी लाग्थ्यो, अनि सर जय नेपाल भन्थेँ, अनि ल राम्रो गर्नुपर्छ है, बेस्ट अफ लक भन्नुहुन्थ्यो, अनि मेरो ब्लाइन्ड अडिसनमा पनि उहाँले निकै राम्रो तारिफ गर्नुभएको थियो क्या, अनि त्यो कारणले पनि चाहिँ मलाई चाहिँ प्रमोद सरले के अरे राज सरले चाहिँ स्टिल गर्नुहुन्छ कि भन्नु लागिरहेको थियो, तर गर्नु भएन। ठिकै छ, यस्तो अब तपाईँले म्युजिक फिल्डमा आगामी दिनमा चाहिँ कसरी अघि बढ्ने सोच्नुभयो? अब यो द भोइस अफ नेपाल सिजन 3 यात्रा त टुङ्गियो, अब तपाईँको साङ्गीतिक यात्रा त अनगिन्ती बढेर गयो, धेरै दर्शकहरूले हेर्नुभयो, अब चाहिँ ओहो सन्तोषजी पनि हुनुहुँदो रहेछ एउटा देशको सान राख्ने भन्ने खालको आम मानिसले बुझिसक्नुभयो, अब कसरी अगाडि बढ्नु? अब अहिले त अब भोलिबाट मेरो अफिस पनि जोइन गर्छु, अनि अफिसमा चाहिँ म एउटा ब्यान्डमै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न प्रोग्रामहरू परिरहन्छ, अब कार्यक्रमहरू पनि जानुपर्ने हुन्छ, अनि प्लस अनि मैले चाहिँ अब आफ्नो एउटा गीत पनि अहिले गरिरहेको छु, अब चाँडै नै बजारमा ल्याउँदैछु, लगभग अब समथिङ 15 अब 1 भनौँ न, त्यसमा चाहिँ मेरो भिडियो पनि आउँछ, अनि बिस्तारै अब आफ्नो तरिकाले गर्दै जान्छु, र म चाहिँ द भोइस अफ नेपाल सिजन 3 आउट भएर चाहिँ म कुनै निराश भएको छैन, र सिजन 4 आउँछ, 4 पनि म पार्टिसिपेट गर्न जान्छु, फेरि जान्छु, र मेरो चाहिँ अब ब्लाइन्ड अडिसनमा यसपालि 1 मात्र चाहिँ टर्न भएको छ, 4 चाहिँ म 4 कुर्सी टर्न गर्ने चाहिँ मेरो ठुलो इच्छा छ, सपना छ, हजुर जुटाइरहेको छु। हजुर, जस्तो तपाईँ त्यहाँबाट बाहिरिसकेपछि सशस्त्र प्रहरी जहाँ तपाईँ कार्यरत हुनुहुन्छ त्यहाँका अफिसरहरूसँग अथवा त्यहाँका जवानहरूसँग तपाईँका साथीहरूसँग कुरा गर्नुभयो कि गर्नु भएन, के भन्नु? हजुर, उहाँसँग कुरा भयो, च्याटहरू पनि कुरा भइरहन्थ्यो, अब अहिले त अफिसमा गएको छैन, त्यही पनि अब च्याटबाट उसबाट कुरा गर्नुहुन्थ्यो, उहाँले चाहिँ मेरो ब्याटल हेर्नुभएको छ, ब्याटलमा चाहिँ तपाईँको सन्तोष चाहिँ एकदम राम्रो छ, तर चाहिँ अनफेयर भयो तपाईँलाई चाहिँ अब चाहिँ छान्न तपाईँ सिलेक्ट हुनुपर्ने मान्छे उसलाई किन छाने के हो भनेर चाहिँ अब भन्नुहुन्थ्यो, अब मैले चाहिँ अब चाहिँ अब डाइरेक्ट चाहिँ जजले यस्तो गर्यो उस्तो गर भन्न नि मिलेन, अनि मैले भने सर मेरो अब आफ्नै कमी कमजोरीले त अब चाहिँ मलाई फाल्नु होला नि म्यामले होइन, अब यसमा केही छैन सर, अब म यसमै खुसी छु, यहाँसम्म आइपुग्नु नै मेरो लागि धेरै ठुलो कुरा हो भनेर चाहिँ उहाँलाई रिप्लाई दिन्छु, अनि उहाँले चाहिँ ल अल द बेस्ट अग्रिम शुभकामना भविष्यको लागि भन्नुहुन्छ। यो ठाउँसम्म आइपुग्दा तपाईँको परिवार होइन तपाईँका सारा साथीभाइको योगदान होला, परिवारलाई चाहिँ कसरी सम्झिनुभयो, परिवारसँग कुरा गरिरहनु भएको छ कि छैन? हजुर भइरहेको छ परिवारसँग, किनकि मलाई मेरो परिवारमा पनि फुल सपोर्ट छ, अब एउटा चाहिँ सपोर्ट छ तपाईँको चाहिँ अब एउटा गराई देखावटले चाहिँ सपोर्ट भयो, बट अब तर एउटा आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ उहाँले चाहेर पनि सपोर्ट गर्न सक्नुहुन्न, मैले आफैले गर्नुपर्छ, तर जस व्यक्तिगत रूपमा गर्नुपर्ने ठाउँमा मलाई एकदम सपोर्ट छ, र हिजो उहाँले पनि मेरो चाहिँ अब ब्याटल डाउन हेर्नुभएको छ,
अनि मम्मी धेरै दुखी हुनुभयो किनकि अब उहाँहरूको हुन्छ नि त आमा बाउको सपना भनेको चाहिँ कुनै पनि छोरो चाहिँ पार्टिसिपेट गर्न गएपछि चाहिँ जितेरै आओस् भन्ने हुन्छ तर त्यो सपना मैले पुरा गर्न सकिनँ अनि मम्मीलाई पनि मैले सम्झाएँ हिजो अब मम्मी यस्तो पिर नगर्नुहोस् अब फेरि फेरि पनि आउँछ फेरि फेरि पनि म कम्पिटिसन गर्छु अब एक न एक दिन त होला नि जस्तो सुरक्षा निकायमा काम गर्ने व्यक्तिहरू अलि हाँकी स्वभावका अलि अडिक स्वभावका हुन्छन् जहाँ चाहिँ सशस्त्र प्रहरीले धेरै गेमहरू पनि जितेका उदाहरणहरू छन् हामीसँग धेरै ठाउँमा विजेता हासिल गरेका छन् त्यो भएको हिसाबमा धेरैले चाहिँ तपाईँले पनि जित्नुहुन्छ कि अथवा तपाईँ अघिल्लो राउन्ड बढ्नुहुन्छ कि भन्ने आश थियो क्या त्यो आशमा चाहिँ तपाईँलाई धक्का पुग्यो कि पुग्यो हजुर ठुलो धक्का पुग्यो किनकि उहाँहरूले मलाई तपाईँको अब 100 to 100 त नभनौँ 90% चाहिँ एकदम तपाईँको चाहिँ विश्वास गर्नुभएको थियो क्या अब म चाहिँ तपाईँको चाहिँ विनरै नभए पनि यो मान्छे चाहिँ भोटिङसम्म पुग्छ र यदि तयारी गर्नु यदि म भोटिङमा पुगेँ भए लगभग लगभग विनर चाहिँ मेरो सम्भव पनि थियो क्या किनकि अब भोटिङ ग्राउन्डमा पुग्नु भनेको त भोटकै आधार पनि हुन्छ नि त अब हाम्रा यत्र हुनुहुन्छ नेपाल आर्मी नेपाल प्रहरी सशस्त्र प्रहरी उहाँहरूले ठाउँ पनि हुन्छ माध्यम अनि जनताको सपोर्ट पनि त्यत्रो हुन्छ अनि चान्स धेरै थियो तर ब्याटलबाटै आउट हुनु पऱ्यो दुःख लाग्छ जस्तो अघिल्लो राउन्डमा बढेको भए चाहिँ तपाईँले कुन गीत छान्नु पर्थ्यो कि गाउने यस्तो हुन्छ अब गीत उहाँहरूले नै दिनुहुन्छ योभन्दा अगाडि पनि मैले ब्लाइन्डमा पनि मैले मुसु मुसु हाँसी देऊ न भन्ने गएको थिएँ अनि यही नै सुट गर्छ भने यही नै गाउन लाउनु भयो अनि कान्छी कान्छी पनि उहाँले नै दिनुभएको अब योभन्दा अगाडि यदि उहाँहरूले नदिएर आफ्नै चुजको पर्याय भए चाहिँ मेरो एउटा सपना थियो कि तपाईँको आफ्नो चुस्ता वर्दी लगाएर अनि एउटा यहाँ देशको छ चिन्ता भन्ने गीत छ यो सपना पुरा भएन एउटा चुस्तामा एउटा वर्दीमा गीत लगाउने सपना पुरा भएन अलिक दुःख लाग्यो हजुर सर अब यो चाहिँ एउटा एकदम रहर थियो मेरो अब सुरुमै गर्न नि मिलेन अब चुस्ता लगाएर गाएपछि अब त्यो पप रक अब यस्तो गाउन नि मिलेन एउटा देशप्रेमी गीत गाउन पनि अलिक सुट गर्छ नि त अनि मेरो चाहिँ यदि यो ब्याटल कटायो भए चाहिँ अब नकआउटमा गर्ने सोच थियो तर त्यो पुरा हुन सकेन ठिक छ नेक्स्ट सिजनमा गएर यदि पुग्यो भने गर्छु जस्तो अब तपाईँले होइन द भोइस अफ नेपाल सिजन 3 चाहिँ विजेता कुन टिमबाट बन्छ जस्तो देख्नुहुन्छ अबको यात्रा अब यो भन्नै सकिँदैन सबै प्रतिस्पर्धीहरू सबै 101 हुनुहुन्छ होइन त्रिमनमा त लागेको होला नि उहाँले चाहिँ एकदम बेस्ट गरिरहनु अब मेरो विचारमा चाहिँ अब किनकि सिजन 1 हाम्रो दिस सरको टिमबाट जित्ने भयो 2 प्रमोद सरको ए 3 चाहिँ राजु सरकोबाट हुन्छ क्या चाहिँ मलाई हजुर हजुर को चाहिँ बन्नुहुन्छ अब राज सरको म प्रायः कसैले चिन्दिनँ आफ्नो टिमकोलाई म चिन्छु जे भए पनि तपाईँको टिममा चाहिँ सबैभन्दा बेस्ट को लाग्छ मलाई मेरो चाहिँ टिममा चाहिँ बेस्ट हाम्रो चाहिँ एउटा कर्णराज गिरी भन्नुहुन्छ उहाँसँग चाहिँ मेरो पहिल्यै नै तपाईँको चाहिँ पहिला त खोजी प्रतिभा के कम्पिटिसन जाँदा नै चिन्जानु भएको अनि अस्ति पनि 81 भेट भयो क्या मैले नि एक्सेप्ट गरेको थिइनँ कि उहाँ यहाँ आउनु भएको छ भनेर गएको 81 भेट भयो एकदम खुसी लाग्यो अनि भेटघाट भयो अङ्गमाल गरियो खुसी गरेर आफ्नो दुःख सुख साटियो अनि अडिसन दियो उहाँको चियर 3 घुम्यो मेरो एउटा मात्र घुम्यो त्यही पनि अब हामी एकदम फ्रेन्डली क्या कर्णराजजीसँग चाहिँ तपाईँको दोस्ती अलिक हजुर भव्य छ हजुर उहाँसँग चाहिँ उहाँसँग के कुरा हुन्छ पछिल्लो समयमा अब होइन खासै त्यस्तो के होइन सङ्गीतकै बारेमा जस्तो मलाई नआएका चिजहरू उहाँले सिकाउनुहुन्थ्यो यसलाई चाहिँ अलिक यसरी घुमाउनु सन्तोषजी अब यसलाई यसरी बढाएर गर्नु भन्नुहुन्थ्यो सिकाउनुहुन्थ्यो उहाँलाई पनि म यसो यसो गरेर को अलिकति सिकाउँथेँ हामी बिच जस राम्रै कुरा हजुर हजुर जस्तो तपाईँकै टिम तपाईँ जुनबाट बाहिरिनु भयो कर्णराज गिरी एउटा ट्याक्सी ड्राइभर पनि हुनुहुन्छ उहाँको आमा अस्पतालमा पनि हुनुहुन्छ त्यो देख्दा चाहिँ तपाईँलाई दुःख लाग्यो एकदम उहाँले मलाई भन्नुभयो क्या सन्तोषजी अब यस्तो अडिसनको दिनमा आउनुभयो अनि एकदम निराश हुनुहुन्थ्यो क्या उहाँको मैले अनुहारै उदेखेँ क्या अनि कर्णजी तपाईँलाई के भयो आज एकदम आज त अडिसन अनि अलिकति जोस हुनुपर्ने भनेको अब के गर्नु सन्तोषजी अब रातभरि हस्पिटल बसेर आएको भन्नुभयो क्या म त अलिकति सक खाएँ अब हस्पिटल बसेपछि त के भयो त भन्दा आमालाई यस्तो यस्तो छ यस्तो छ अनि दुःख लाग अन्त आफ्नो त एकदम बेस्ट मिल्ने साथीको त्यस्तो हुँदा होइन अनि मैले धैर्य गर्नुहोस् अनि नातिनुहोस् काम हुन्छ राम्रो हुन्छ उता आमाको पनि स्वास्थ्यमा चाहिँ अब दीर्घायुको चाहिँ मैले कामना नै गरेँ होइन र उहाँलाई पनि अल द बेस्ट भने यता पनि सफलता भयो अब आमाको पनि अब अहिले चाहिँ त्यस्तै कन्ट्याक्ट भएको छैन सायद ठिक हुनुभयो कि उहाँको चाहिँ कतिको राम्रो सम्भावना हजुर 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 होइन हाम्रो कर्णजीको राम्रो छ उहाँको किनकि गायकी पनि धेरै राम्रो छ र प्लस अनि स्टेजहरू पनि पर्फर्म राम्रो गर्नुहुन्छ जहाँसम्म लाग्छ म होइन विनरै चाहिँ भन्दिनँ उहाँलाई र लाइभ राउन्डसम्म चाहिँ पुग्नुहुन्छ जस्तो लाग्छ मलाई हजुर हजुर जस्तो भोइस अफ नेपाल सिजन 3 चाहिँ अरू गायकी अथवा चाहिँ कहिलेकाहीँ फियर नहुने भन्ने खालको कुरा कतिले सक गर्नुहुन्छ क्या तपाईँलाई के लाग्छ
यो चाहिँ अब हामीले भन्दा पनि अब दर्शक श्रोता मानवले भन्ने कुरा हो, हामीले भन्न मिलेन किनकि अब हामीले चाहिँ उहाँहरूसँगै चाहिँ कोर्डिनेस गरेर नि उहाँहरूसँगै चाहिँ अब चाहिँ सिकेर प्र्याक्टिस गरेर गाउन पनि हुन्छ। अब जस्तो कोचहरूले अब एडभाइजरहरूले चाहिँ यो भएन यो भएन यो भएन यो भएन गर्नुहुन्छ, अब यसमा चाहिँ अब त्यो भयो भनेर चाहिँ म चाहिँ अलि अब भन्दिनँ भनौँ न। कृष्णजीलाई चाहिँ के म्यासेज दिनुहुन्छ यहाँबाट? कृष्ण म्याम, सुरुमा त हजुरलाई म नमस्कार गर्न चाहन्छु। यो ब्याटलसम्म पुर्याउनुमा हजुरको पनि धेरै ठुलो हात छ। अब यदि हजुरले नै बज नगराए भए त त्यहाँ त कुनै पनि कुर्सी नघुम्ने होइन, अनि हजुरले एउटा जस कुर्सी घुमाएर पनि त मलाई ब्याटलसम्म पुऱ्याएर चाहिँ यत्रो आम नेपाली जनताहरूको अब यत्रो साथ सपोर्ट मैले अहिले पाइरहेको छु आउट भए पनि, त्यसको लागि चाहिँ म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म्याम, अर्को सिजनमा पनि म आउँछु, हजुर घुम्नुपर्छ भन्छु म। घुम्नुपर्छ हजुर, चेयर चाहिँ टर हुनुपर्छ अर्कोचोटि नि, त्यो क्षमता तपाईँ राख्नु राख्छु हजुर हजुर। अब फेरि हामी गीत नै सुनौँ, धेरै दर्शकले तपाईँको गीत नै मन पराउनुहुन्छ, पछिल्लो समय पछिल्लो पुस्तामा अलिक चलेका गीतहरूमध्ये कुनै एउटा गीत तपाईँलाई मन परेको? फुल बुटे सारी सपक पारी पछ्यौरी मलमलको, फुल बुटे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, हे कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केस फिजारिएछ मैकोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो ओढाई घुमुटो, रेशमी चुल्ठो ओढाई घुमुटो, मायाको रङ्ग भरिदिउँ कि मायाको रङ्ग भरिदिउँ कि। हस्, थ्याङ्क यू। जस्तो यो ठाउँसम्म आइपुग्नुलाई सबैभन्दा ठुलो श्रेय अथवा प्रेरणाको स्रोत कला? यो ठाउँसम्म आइपुग्नुमा चाहिँ म ठुलो प्रेरणाको स्रोत चाहिँ म मेरो सङ्गठनलाई नै ठान्छु, किनकि सङ्गठनले नै मलाई यो ठाउँसम्म चाहिँ पुग्ने चाहिँ एउटा चान्स दिएको हो क्या। यदि उहाँले नदिनु भएको त म त नपाउने नि, भित्रै चाहिँ अब आफ्नै चाहिँ अब कामकाजहरू गरेर बस्नु पनि हुन्थ्यो। सङ्गठनले चाहिँ ठुलो सहयोग गरेर चाहिँ अब यहाँसम्म आएको छु, सङ्गठनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो तपाईँ त्यहाँ सेलेक्ट हुन सक्नु भएन होइन, ब्याटल राउन्डभन्दा अगाडि बढ्न सक्नु भएन, झट्ट आफू अगाडि नबढ्दा चाहिँ सक लाग्यो कि लागेन सुरुमा? दुःख लाग्यो कि लाग्यो? एकदम एकदम, मैले होइन एउटा यस्तो एक्सेप्ट गरेको थिएँ कि अब गीत पनि मेरै परेको छ होइन, अनि तीमाथि अब त्यो गीत गाउँदै जाँदाखेरि चाहिँ अलिकति कन्फिडेन्स पनि त्यस्तो बढायो कि होइन, अनि प्र्याक्टिस गर्दाखेरि पनि सयाजीको चाहिँ अब त्यति चाहिँ सो भोकल म्याच नगरे जस्तो लाग्यो कि होइन आफूलाई केस गर्दा, अनि पछि म हुन्छु कि जस्तो लाग्यो, तर लास्टमा एकैचोटि चाहिँ म कान्छा होइन कान्छीलाई लिन चाहन्छु भनेर तिसा म्यामले भनेपछि म त ल टहाँकेँ अब होइन के गर्ने, अनि एकदम दुःख लाग्यो, चित्त पनि दुख्यो होइन। म्यामलाई केही भन्नुभयो त्यति बेला? मैले केही पनि भन्न, मलाई त्यो बेला बोल्ने आँटै आएन क्या, त्यहाँ कस्तो फिल भयो, अनि मैले विशेष गरी मेरो चाहिँ अब सङ्गठनलाई धन्यवाद दिएँ, अनि हाम्रो द भोइस अफ नेपालको होल टिमलाई धन्यवाद दिएँ, अनि त्यसपछि इट्स ओके भन्ने हजुर। अब अन्तिम चरणमा छौँ, अब जाँदा जाँदै फेरि अन्तिममा एउटा कुनै गीत सुनाउनुहुन्छ? भइहाल्छ नि सर, मेरो एउटै मेरो गाना सुनौ कि? हुन्छ। मेरो चाहिँ अब चाँडै नै रिलिज हुँदैछ गाना, सम्भवतः एक महिना भनौँ डेढ महिनामा आउँछ, त्यही गाना चाहिँ म हजुरलाई सुनाउन चाहन्छु। एउटा लोक पप गाना हो, एकदम कमेडी पाराको रमाइलो डान्सिङ नम्बर छ। ओके। कैलाशको शिवजी बन्देऊ त हुन्छ हुन्छ, उत्यो पार्वतीलाई झिस्काइदिउँ त हुन्छ हुन्छ, मानी भनी आफ्नै बनाइदिउँ त हुन्छ हुन्छ, हुन्छ हुन्छ भन्न चाहिँ नछोड है त हुन्छ हुन्छ, हेरी हेरी मोरीले पुलुकै मन भयो हुरुकै, हेरी हेरी मोरीले पुलुकै मन भयो हुरुकै। हामीलाई व्यस्त हुनुहुन्थ्यो, व्यस्तताका बावजुद समय दिनुभयो, कुराकानी गरिदिनु भयो, तपाईँ ड्युटीमा पनि अब भोलिबाटै जोइन हुँदै हुनुहुन्छ, यहाँको समय एकदम राम्रो बितोस्। गीत सङ्गीतमा जुन दर्शक श्रोताले माया दिनुभएको छ यो माया सधैँ रहिरहोस्,
हाम्रो साथ सपोर्ट हुनेछ समयको लागि धेरै धेरै धन्यवाद बाँकी यात्रा सहज बनोस् सुखमय बनोस् शुभकामना हजुर हजुरहरू पनि यहाँसम्म दुःख गरेर आएर चाहिँ यति इन्टरभ्यू लिनुभयो त्यसको लागि हजुरहरूलाई पनि धेरै धन्यवाद अनलाइन टिभी नेपाललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि मलाई चाहिँ अहिले हेरेर बसिरहनु भएको छ अब दर्शक महानुभावहरू श्रोता महानुभावहरू हजुरहरूकै कारणले गर्दाखेरि म यो यहाँसम्म आइपुगेको छु मलाई यसरी नै आगामी दिनहरूमा पनि मलाई मेरो चाहिँ हुन्छ नि हरेक मेरो चाहिँ सङ्गीतहरूलाई माया गरेर मलाई सपोर्ट गरिदिनु होला हस् त थ्याङ्क यू धन्यवाद